नमस्कार, सातै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिष्ठा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दाङ सहित अन्य दुई जिल्लामा भएका दुर्घटनामा परि एकै दिन 19 जनाको मृत्यु। अधिकांश क्षेत्रमा चालकको लापरवाही र सडकको पूर्वाधारका कारण दुर्घटना बढेको पुष्टि। दाङमा सवारी दुर्घटना बढ्दै गएपछि प्रशासनद्वारा टाइम कार्ड लागू। चालकको लापरवाहीका कारण दुर्घटना बढेको भन्दै कपिलवस्तुमा ट्राफिक प्रहरीको विशेष निगरानी। तराईका जिल्लाहरूमा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित। बालबालिका र वृद्धवृद्धा बढी प्रभावित। स्वास्थ्यमा समस्या बढेपछि जनकपुरका अधिकांश विद्यालय बन्द। र ऐतिहासिक क्षेत्र भोजपुरको हतुवागढीमा पदमार्ग निर्माण भएसँगै आन्तरिक पर्यटकको चहलपहल। थप आकर्षण बढाउन शिलालेख अनावरण। आजको प्रदेश समाचार सुरु गरौं। दाङको भालुवाङमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुवाङमा पुलबाट बस राप्ती नदीमा खस्दा 12 जनाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको BE1392 नम्बरको बस शुक्रबार राति 10:30 बजेतिर पुलबाट तल राप्ती नदीमा खसेको थियो। इलाका प्रहरी कार्यालय भालुवाङका अनुसार दुर्घटनामा एक महिला सहित 12 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा बाँकेका 60 वर्षीय कुसुम बस्नेत मकवानपुरका, 39 वर्षीय सौरभ विष्ट काठमाडौँ चन्द्रागिरीका, 65 वर्षीय ताराकान्त पाण्डे जुम्लाका, 40 वर्षीय मुनबहादुर बस्नेत बाँके निवासी, 30 वर्षीय रामबहादुर हरिजन रुकुम गौतम कोटका, 25 वर्षीय दीपक कामी भारत बिहार निवासी, 67 वर्षीय योगेन्द्र राम रहेका छन्। यस्तै भारत उत्तर प्रदेश निवासी 31 वर्षीय अतिकुल्ला खैरे बाँके खजुरा, 3 खजुरा निवासी 25 वर्षीय सञ्जय केसे चितवन भरतपुर महानगरपालिका, 25 निवासी 35 वर्षीय अनिल खड्का भारत निवासी, 45 वर्षीय चेतराम भयभूताले गरेसम्म उहाँले सबै सामान ल्याएर कटर ल्याएर काटेर सामान पनि यहाँदेखि चाहिँ हामीले चाहिँ सबै मान्छेलाई अन्तबाट भएको त्यो विचार भने त्यहीबाट भएको एकचोटि यहीँबाट स्किटरमा हाल्दै हामीले यसलाई पाँचजना त उहाँहरू चाहिँ सदस्यले हुनुहुन्छ उहाँ चाहिँ हिँडेरै हाम्रो हामी डोराएर पत्रेर भत्ता मारेर निकालेर उहाँ हिँड्दै उहाँ इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहका अनुसार 12 वटै सब पोस्टमार्टमका लागि लमही अस्पताल राखिएको छ। बस पुलको रेलिङ भाँच्दै दायाँतर्फ राप्ती नदीमा खसेको थियो। गाडीमा प्राविधिक समस्या भएका कारण बस दुर्घटना भएको चालकले बताएका छन्। सल्यान त्रिवेणी निवासी 28 वर्षीय चालक लालबहादुर नेपालीले प्रहरी समक्ष चक्का नघुमेपछि बस पुलबाट राप्ती नदीमा खसेको बयान दिएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार राति भएको बस दुर्घटनामा परि 12 जनाको मृत्यु भएकोमा दुःख प्रकट गरेका छन्। साथै दाहालले दुर्घटनामा मृत्यु हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गरेका छन्। उनले उद्धार र उपचारमा प्रभावकारी भूमिका निर्वाह गर्न नेपाल सरकारका सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिएका छन्। अब चन्द्रागिरी नगरपालिकामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको सम्बन्धी समाचार। काठमाडौँको थानकोट चितलाङ सडक खण्ड अन्तर्गत चन्द्रागिरी नगरपालिका 4 सेतो पहरामा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीका अनुसार 4 जनाको घटनास्थलमा र 1 जनाको उपचारको क्रममा बल्खु स्थित बयोदा अस्पतालमा मृत्यु भएको हो। काठमाडौँबाट चितलाङ जाँदै गरेको 01023 6985 नम्बरको फोर्ड गाडी शनिबार दिउँसो अनियन्त्रित भएर दुर्घटना भएको थियो। गाडीमा सवार 6 जना मध्ये 1 जना भने हाम फालेर बस्न सफल भएका छन्। दुर्घटनामा काठमाडौँ 30 मैतीदेवीका 67 वर्षीय ओमकार निधि तिवारी, उनकी पत्नी 64 वर्षीय कल्पना तिवारी, ज्वाइँ काठमाडौँ 2 का
महेश कुमार गौतम, उनका छोरा छोरी क्रमशः 6 वर्षीय स्मारिका र 4 वर्षीय प्रियंस को मृत्यु भएको हो। घाइते स्मारिका को वयोदा अस्पताल में उपचार को क्रम में मृत्यु भएको हो। चालक महेश कुमार की पत्नी सृष्टि तिवारी गौतम गाड़ीबाट हाम फालेर बाँच्न सफल भएकी हुन्। कार सड़कबाट करीब 600 मीटर तल खसेको थियो। शनिबार उनीहरू चितलाङ घुम्न आएको हुन सक्ने प्रहरीको अनुमान छ। अब बागलुङमा भएको जीप दुर्घटनामा परि दुईजनाको मृत्यु भएको समाचार। बागलुङमा भएको जीप दुर्घटनामा परि दुईजनाको मृत्यु भएको छ। शनिबार बिहान बुर्तीबाङ बजारबाट ढोरपाटन उपत्यका गइरहेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना भएको हो। दुर्घटनामा जीप चालक ढोरपाटन नगरपालिका 4 का 30 वर्षीय तिलक खर्ती मगर र चन्द्रगिरी नगरपालिका 11 काठमाडौँकी 28 वर्षीय संगीता अधिकारीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तीबाङले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। जीपको ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते 9 जनाको उद्धार गरी बुर्तीबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार हुँदैछ। दाङमा सवारी दुर्घटना बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गर्ने भएको छ। प्रशासनले शहीद कृष्ण सेन इच्छुक मार्ग अन्तर्गत तुलसीपुर घोराही लमही सडक खण्डमा सवारी साधनको गति सीमित गर्न टाइम कार्ड लागू गर्ने भएको हो। दाङका सडकहरूमा सवारी साधनको अस्वस्थ प्रतिस्पर्धा बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गर्ने भएको छ। दिनहुँ जसो साना तथा ठूला सवारी साधनहरू दुर्घटना हुन थालेपछि प्रशासनले दुर्घटना न्यूनीकरणमा चासो दिएको छ। जिल्ला प्रशासन कार्यालयमा दुर्घटना न्यूनीकरणको सन्दर्भमा आयोजित छलफलमा सवारी दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लागू गर्ने निर्णय भएको छ। जिल्लामा चालु आर्थिक वर्षको 8 महिनामा 90 वटा सवारी दुर्घटना भएका छन्, जसमा मृत्यु हुनेको संख्या 40 छ भने 100 जनाभन्दा बढी घाइते भएका छन्। तुलसीपुर घोराही लमही सडक खण्डमा चल्ने सवारी साधनहरू समयलाई ख्याल नगरी लापरवाही ढङ्गले सञ्चालन हुँदा दुर्घटना भएकाले सबै सरकारवालाहरू बसेर टाइम कार्ड लागू गर्ने निर्णय गरेको प्रशासनले जनाएको छ। हामी सरकारवालाहरू एकै ठाउँमा बसेर हामीले एउटा साझा सहमति गरेका छौँ। त्यसमा खास गरी अब यो रूपमा अलि सार्वजनिक यातायातहरू अलिकति बढी चाहिँ समयलाई ख्याल नगरिकन अलिकति लापरवाहीपूर्ण ढङ्गले सञ्चालन गर्ने कारणले गर्दाखेरि तिनीहरूले समय व्यवस्थापन र निश्चित समयभित्र पुग्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले हामी त्यो एउटा अध्ययन गरेर छिटै पहिलो दिनमै ट्राफिक प्रहरी कार्यालयको नेतृत्वमा यातायात व्यवसायी समितिहरूसँग सबै बसेर साझा रूपमा एउटा साझा चाहिँ सहमति कायम गरेर टाइम कार्ड लागू गर्ने भन्ने चाहिँ त्यो निर्णय भएको छ। यातायात व्यवसायीहरूले भने दुर्घटना न्यूनीकरण गर्न टाइम कार्डसँग क्यामेरा सिस्टममा जानुपर्ने बताएका छन्। टाइम कार्ड लागू गर्दा गाडीहरू तोकिएको समय ठाउँमा पुग्नको लागि तीव्र गतिमा चलाउन सक्ने भएकाले न्यूनीकरण गर्न गाडीले गाडीलाई नै धपाउने क्यामेरा सिस्टम नै उपयुक्त हुने यातायात व्यवसायीको भनाइ छ। दुर्घटना न्यूनीकरण गर्नका लागि गाडीले गाडी धपाउने सिस्टम, 5 ले 6 ले 6 ले 7 ले धपाउने एउटा वैज्ञानिक सिस्टम हो। अर्को सिस्टम फेरि के हो भने मोनिटर, तपाईँले जस्तो क्यामेराले गाडीलाई वाच गर्ने, क्यामेरा कहाँनिर लागेको छ भन्ने पनि सार्वजनिक सवारीका साधन अन्य प्राइभेट बाइकहरू गाडीहरू सबै अटोहरू सबै चल्छ नि त, सवारीका साधनभित्र सबै पऱ्यो नि त, उनीहरूलाई पनि थाहा नहोस् आज क्यामेरा नारायणपुरमा चेकिङ भइरहेको छ भने पर्सि सौरीको लाउनु पऱ्यो, अर्को दिन बेलुन ल्याउनु पऱ्यो, दुरास हुनु पऱ्यो, अर्को दिन हेमन्तपुर हुनु पऱ्यो, पर्सि ल्याउनु पऱ्यो, मोतीपुर हुनु पऱ्यो, यस्तो खालको अलग अलग ठाउँमा चेकिङ गऱ्यौँ भने मान्छे सचेत हुन्छ। जब सचेतना सबैले अपनाउँछ दुर्घटना न्यूनीकरण अटोमेटिकली हुन्छ। त्यस कारणले यो चाहिँ क्यामेरा नै यसको एउटा अचुक औषधि बन्न सक्छ भन्ने म आग्रह लाग्छ। गैराती दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङ स्थित राप्ती नदीको पुलबाट VX3912 बस खस्दा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा झन्डै 2 दर्जन घाइते भएका छन्। अब कपिलवस्तु ट्राफिक प्रहरीले सवारी सुरक्षा योजना बनाएको सम्बन्धी समाचार। पछिल्लो समय चालकको लापरवाही र मादक पदार्थहरू सेवन गरेकै कारण दुर्घटना बढेको कपिलवस्तु ट्राफिक प्रहरीको भनाइ छ। त्यस्तै तीव्र गति र पैदल यात्रीको लापरवाहीका कारण पनि दुर्घटना बढेको प्रहरीको भनाइ छ। कपिलवस्तु ट्राफिक प्रहरी कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2080-81 तथ्याङ्क अनुसार 6 महिनाको अवधिमा 102 वटा दुर्घटना भएको र 26 जनाले ज्यान गुमाएको कपिलवस्तु ट्राफिकले जनाएको छ। जसमध्ये सबैभन्दा बढी दुर्घटना 2 पाङ्ग्रे मोटरसाइकलबाट
83 दुर्घटना भएको र 26 जनाले ज्यान गुमाएको कपिलवस्तु ट्राफिकको तथ्याङ्क छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुको 2080-81 को दुर्घटना विवरण अहिले विगत 6 महिनाको रिपोर्ट हेर्दाखेरि दुर्घटना संख्या जम्मा 102 जसमध्ये सबैभन्दा बढी दुर्घटना भएको दुई बाङ्रेबाट देखेको छ मोटरसाइकलबाट जसको चाहिँ दुर्घटना संख्या 83 छ जसमा चाहिँ मृत्यु संख्या पनि 16 जना भने घाइते संख्या 87 छ अहिलेसम्म 6 महिनाको चाहिँ रिपोर्ट हेर्दाखेरि टोटल घाइते संख्या 148 छ भने मृत्यु संख्या 26 पुगेको छ। त्यस्तै 6 महिनाको अवधिमा 20,076 सवारी र ढुवानीका साधनहरू कारवाहीमा परेको कपिलवस्तु ट्राफिकले जनाएको छ। बढ्दो दुर्घटना न्यूनीकरणका लागि कपिलवस्तु ट्राफिक प्रहरीले विभिन्न सचेतना कार्यक्रमहरू समेत गर्दै आएको जनाएको छ। केही दिन यता तराई मधेसका जिल्लाहरूमा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित भएको छ। मधेस प्रदेशको धनुषा, महोत्तरी, सर्लाही, सिराहा जिल्लामा अत्यधिक मात्रामा बाक्लो हुस्सु कुहिरोसँगै चिसो बढेको छ। शीतलहरका कारण बालबालिका, वृद्धवृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्ति तथा मजदुर वर्ग बढी मात्रामा प्रभावित भएका छन्। चिसोका कारणले दम तथा रुगाखोकीका बिरामीको संख्या बढेको छ। उपचारका लागि स्वास्थ्य संस्था आउने संख्यामा समेत वृद्धि भएको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। चिकित्सकका अनुसार अत्यधिक चिसो बढेसँगै बालबालिकामा रुगाखोकी, निमोनिया जस्ता स्वास्थ्य समस्या अत्यधिक मात्रामा देखिन थालेका छन्। चिसो अत्यधिक मात्रामा बढेपछि विद्यालयमा विद्यार्थीको उपस्थिति पनि घट्न थालेको छ। धेरै जसो तराईका जिल्लामा जाडो विदा समेत दिइएको छ। शीतलहरका कारणले साना साना विद्यार्थी प्रभावित हुन थालेको भन्दै जनकपुर धाम उपमहानगरपालिकाका सम्पूर्ण विद्यालय बन्द गरिएको छ। जनकपुर धाम उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीद्वारा जारी सूचनामा यही पुस 29 गतेदेखि माघ 9 गतेसम्म नगर क्षेत्रका सम्पूर्ण विद्यालयमा जाडो बिदा दिने निर्णय गरिएको छ। शीतलहरसँगै चिसो हावाको कारणले जाडो अत्यधिक मात्रामा बढेसँगै प्रमुख बजार र ग्रामीण भेगमा चहल पहल घटेको छ। यस क्षेत्रमा लाग्ने बाक्लो कुहिरोका कारणले ग्रामीण क्षेत्रमा यातायातका साधन चलेका छैनन्। ग्रामीण भेगमा दाउरा नहुँदा स्थानीयले गोबरको गोइठा, परालको जोहो गर्न लागेका छन्। बाक्लो कुहिरोका कारणले तेलहन, दलहन, आलु खेती लगायतमा नकारात्मक असर पर्नुका साथै पशु चौपायहरू पनि प्रभावित हुन थालेका छन्। अन्त्यमा भोजपुरको हतुवागढीमा घुम्न जाने पर्यटकको आकर्षण बढेको समाचार। ऐतिहासिक क्षेत्र भोजपुरको हतुवागढीमा शिलालेखको अनावरण गरिएको छ। पूर्वको महत्वपूर्ण गढीको रूपमा रहेको हतुवागढीमा राष्ट्रिय एकता दिवस तथा 302 पृथ्वी जयन्तीको अवसरमा शिलालेखको अनावरण गरिएको हो। पछिल्लो समय हतुवागढी क्षेत्रमा पदमार्ग निर्माण भएसँगै घुम्न जाने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। भोजपुरको हतुवागढीमा शिलालेखको अनावरण गरिएको हो। हतुवागढी क्षेत्रमा नेपाली सेनाको गुल्म रहेकोले सेनाले संरक्षण गर्दै आएको छ। श्रीनाथगढ भोजपुरका प्रमुख फरिन्द्र थापाले सेनाले गढीको संरक्षण गरिरहेको कामसँगै हतुवागढीको इतिहासको बारेमा जानकारी गराएका थिए। शिलालेख अनावरण कार्यक्रममा हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईले गढी संरक्षणसँगै विकासका लागि गाउँपालिकाले आवश्यक काम गरिरहेको बताएका छन्। गढी क्षेत्रमा सेनाको गुल्म रहेकोले स्थानीयलाई सहज आवत जावतमा केही समस्या रहेकाले यसको समाधानका लागि योजनाबद्ध रूपमा काम भइरहेको राईले बताएका हुन्। यदि एकीकरणको प्रक्रिया थालनी नगरेको भए सायद अहिले हामीले जुन नेपालको नक्सा, त्यो कहिले कहिले ग्रेटर नेपालको नक्सा, कहिले साँगुरिएको नक्सा भनेर अहिले पनि त्यो हामीले कतिपय सन्दर्भमा सायद टुङ्गो लागिसकेको छैन जस्तो लाग्छ। विभिन्न कोणबाट, इतिहासहरूबाट खोजी नीति हुने कुराहरू भइरहेको छ। हतुवागढीमा विक्रम सम्मत 1827-देखि 1829 गोर्खाली राजा पृथ्वीनारायण शाहका तर्फबाट सैनिक कमान्डर काजी अभिमान सिंह बस्नेत र किरात फौजबीचको युद्धबाट यो राज्य नेपाल एकीकरण अभियानमा गाभिएको थियो। ऐतिहासिक महत्त्व बोकेको गढी रहेकोले यसको विकास तथा संरक्षणमा ध्यान दिन आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताए। यसलाई सुन्दरीकरण र अझ व्यवस्थित गर्नको लागि चाहिँ हामीले आज
शिलालेख सहितको राजा पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण र रङ्गोत्तोलन पनि भएको छ। यसलाई सदैव विगत व्यवस्थित होस् भन्ने मैले श्रोताले दिन चाहन्छु। त्यस क्षेत्रका स्थानीय तथा समाजसेवीहरूले गढीको संरक्षणमा सेनाले खेलेको भूमिका प्रशंसायोग्य रहेको बताएका छन्। खण्डहरको रूपमा रहेको गढीको स्थानीय र सेनाको सक्रियतामा संरक्षण गरिएको छ। ऐतिहासिकता र यसको महत्त्वको सन्दर्भमा त्यति जानकारी छैन जति उहाँसँग रहेछ। तत्कालीन किराँत राजाहरूले शासन गरेको यो गढी समुद्री सतहबाट 1637 मिटर उचाइमा रहेको छ। हतुवा गढीलाई ऐतिहासिक गढीहरू मध्येमा सबैभन्दा शक्तिशाली तथा राज्यको रूपमा लिने गरिन्छ। हतुवा गढी क्षेत्रमा पदमार्ग निर्माण भएसँगै घुम्न जाने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दाङ सहित अन्य दुई जिल्लामा भएका दुर्घटनामा परि एकै दिन 19 जनाको मृत्यु। अधिकांश क्षेत्रमा चालकको लापरवाही र सडकको पूर्वाधारका कारण दुर्घटना बढेको त्यस्तै। दाङमा सवारी दुर्घटना बढ्दै गएपछि प्रशासनद्वारा टाइम कार्ड लागू। चालकको लापरवाहीका कारण दुर्घटना बढेको भन्दै कपिलवस्तुमा ट्राफिक प्रहरीको विशेष निगरानी। तराईका जिल्लाहरूमा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित। बालबालिका र वृद्धवृद्धा बढी प्रभावित। स्वास्थ्यमा समस्या बढेपछि जनकपुरका अधिकांश विद्यालय बन्द। र ऐतिहासिक क्षेत्र भोजपुरको हतुवागढीमा पदमार्गको निर्माण भइसकै आन्तरिक पर्यटकको चहलपहल। थप आकर्षण बढाउन शिलालेख अनावरण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।